हेलो फ्रेन्ड्स, आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु जसमा तपाईले चाहिँ फ्रीमा रसियन रबल अर्निङ गर्न सक्नुहुन्छ। सो तपाईले चाहिँ यसबाट कसरी अर्निङ गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईले यो भिडियो पुरै हेर्नुभयो भने चाहिँ जान्न सक्नुहुन्छ। तपाईले फ्रीमा चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। लाइक तपाईले चाहिँ माइनिङ गरे जस्तै हो। अनि तपाईले चाहिँ साइटहरु हेरेर पनि भिजिट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। यसमा चाहिँ डिफ्रेन्ट तरिकाहरु छन् जसबाट तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यो भिडियोलाई लास्टसम्म हेर्नुभयो भने चाहिँ तपाईले यो पुरै भिडियो बुझ्न सक्नुहुन्छ। सो भिडियो हेर्नुभन्दा पहिला चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला। सब्स्क्राइब गर्नुभयो भने पनि तपाईहरुलाई नै फाइदा हो, किनभने तपाईलाई मैले वीकली अथवा डेली चाहिँ एउटा अर्निङ भिडियो अपलोड गरिरहेको हुन्छु जसबाट चाहिँ तपाईले सेल्फ इन्कम गर्न सक्नुहुन्छ। यदि तपाई स्टुडेन्ट हुनुहुन्छ भने पनि तपाईलाई यसमा सेल्फ इन्कम गर्न चाहिँ एकदमै हेल्प गर्छ। तपाईले यसबाट क्रिप्टो करेन्सीहरु अथवा रसियन रबल्स अथवा युनाइटेड स्टेट डलर पनि अर्निङ गर्न सक्नुहुन्छ हाम्रो च्यानलका भिडियोजहरु हेरेर। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला हैन। यो अब यति नै हो। अनि तपाईले यसलाई चाहिँ स्टार्ट गर्न चाहनुहुन्छ भने चाहिँ लिंक चाहिँ डिस्क्रिप्सनमा छ, त्यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाई चाहिँ यो साइटमा चाहिँ रिडाइरेक्ट हुन सक्नुहुन्छ। यो साइटमा रिडाइरेक्ट भइसकेपछि तपाईले यहाँ एउटा अप्सन देख्न सक्नुहुन्छ, फ्री साइन अप अथवा माथि यहाँ रेजिस्टर भन्ने, जुनमा क्लिक गरेर पनि तपाईले स्टार्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ फर्स्टमा चाहिँ फ्री साइन अप बटनमा क्लिक गरेर तपाईलाई देखाउँछु। तपाईले पनि यसमा क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ आफ्नो सिम्पल रेजिस्ट्रेसनको लागि चाहिने इन्फर्मेसनहरु भर्नुपर्ने हुन्छ। लाइक तपाईको युजर नेम हैन, इमेल, अनि फेरि दुईचोटी चाहिँ पासवर्ड हालेर तपाईले यसमा सक्सेसफुली रेजिस्ट्रेसनलाई कम्प्लिट गर्न सक्नुहुन्छ। मैले फर्म खोलेपछि तपाईलाई देखाउँछु कस्तो खालको फर्म खोल्ने छ भन्ने कुरा। यहाँ तपाईले देख्न सक्नुहुन्छ। फर्स्टमा तपाईले आफ्नो युजर नेम हाल्नुपर्ने हुन्छ। तपाईलाई चाहिँ अब यस्तो युजर नेम हाल्नु होला हैन। नाम हाल्दा फेरि कतै नहुन पनि सक्छ, किनकि त्यसले चाहिँ पहिले एकाउन्ट क्रिएट गरिसकेको हुन सक्छ। सो तपाईले चाहिँ इमेल पनि एउटा युनिक इमेल मतलब आफ्नो इमेल हाल्नु होला। अनि फेरि पासवर्ड चाहिँ दुईचोटी चाहिँ इन्टर गर्नु होला हैन। मैले चाहिँ इन्टर गरिसके। सो मैले चाहिँ यसमा पहिलेदेखि एकाउन्ट बनाएको छु। सो तपाईले मैले चाहिँ अहिले बनाउन सक्दिन। सो बनाइसकेपछि तपाईले लगइन भन्ने अप्सनमा आउनु होला। लगइन गर्नको लागि पनि तपाईलाई युजर नेम र तपाईको पासवर्ड भए पुग्छ। तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ मैले युजर नेम र पासवर्ड हालिसकेको छु। र तपाईले साइन इन बटनमा सिम्पल क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईको चाहिँ सक्सेसफुल्ली लगइन भइसकेको छ। यसमा चाहिँ तपाईको आफ्नो पर्सनल ड्याशबोर्ड खुल्ने छ। सो जुन चाहिँ यस्तो प्रकारको रहने छ। सबैलाई मैले देखाउने छु। देख्न सक्नुहुन्छ यस्तो प्रकारको देखिने छ। माथि चाहिँ दुईटा एडहरु आएको छ हैन। तपाईको सिम्बल यहाँ देख्न सक्नुहुन्छ। तपाईको हल्का इन्फर्मेसनहरु देखाएको छ। रिफर कसले गरेको हो, तपाईको पेयर आइडी हैन। अनि फेरि सेटिङ पनि जान सक्नुहुन्छ, ब्यानर हैन। फर्स्टमा चाहिँ तपाई यो साइटमा आइसकेपछि चाहिँ तल जानु होला, स्क्रोल डाउन गर्नु होला। यहाँ तल देख्न सक्नुहुन्छ एकाउन्ट सेटिङ भन्ने, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पेमेन्ट मेथड हैन। तपाईले चाहिँ यसमा चाहिँ केबाट विड्रो गर्न चाहनुहुन्छ। तपाईसँग पेयर एकाउन्ट छ भने पेयरको वालेट एड्रेस हाल्न सक्नुहुन्छ। मैले पहिलेदेखि हालेर चाहिँ यसलाई कन्फर्म गरिसकेको छु। सो अब चेन्ज गर्न मिल्दैन। तपाईले चाहिँ मेक स्योर पहिले एकचोटी तपाईले चेन्ज गर्नुपर्ने, एकचोटी हालिसकेपछि चेन्ज गर्न पाउनुहुन्न। त्यही भएर चाहिँ एक राम्रोसँग हाल्नु होला हैन। अनि त्यसपछि पर्फेक्ट मनीको छ भने पर्फेक्ट मनी र फोसेट पेमा विड्रो लिन चाहनुहुन्छ भने चाहिँ तपाईले बिटकोइनको वालेट एड्रेस हालेर सेभ चेन्जेसमा गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईको लागि अब मैले भन्ने छु कसरी अर्निङ गर्न सक्नुहुन्छ त भन्ने कुरा। फर्स्टमा चाहिँ तपाई यहाँ देख्न सक्नुहुन्छ भ्यू एड्स भन्ने अप्सन। भ्यू एड्समा क्लिक गर्नुभयो भने चाहिँ तपाईले चाहिँ यहाँ एडहरु हुन्छन् डिफ्रेन्ट तरिकाका हैन, डिफ्रेन्ट टाइपका। सो तपाईले चाहिँ त्यसलाई क्लिक गरेर अथवा जति टाइम छ त्यतिसम्म त्यहाँ वेट गरेर चाहिँ तपाईले त्यसमा अर्निङ गर्न सक्नुहुन्छ। तपाईले चाहिँ मैले यो क्लिक गरेर देखाउँदिन किनकि भिडियो लामो हुन सक्छ। देख्न सक्नुहुन्छ मैले तपाईलाई यसको बारेमा हल्का हिन्टहरु दिन्छु। सो तपाईले चाहिँ यसमा फर्स्टमा चाहिँ तपाईले एक्टिभ विन्डो भनेको छ, यसलाई तपाईले 30 सेकेन्डसम्म त्यो विन्डोलाई चाहिँ क्लिक गरेर राख्नुभयो भने 4.2 पोइन्ट चाहिँ तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यसमा चाहिँ 100 पोइन्टको चाहिँ 1 रसियन रबल हुन्छ हैन। सो तपाईले चाहिँ 100 पोइन्ट गरिसकेपछि यसमा इजिली विड्रो लिन सक्नुहुन्छ तपाईले आफ्नो पेड एकाउन्टमा, अथवा फोसेट पेमा लिनको लागि चाहिँ 120 कोइन गर्नुपर्ने हुन्छ। सो तपाईले चाहिँ यसलाई क्लिक गर्नको लागि चाहिँ यसरी यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईले भ्यू एड्स भन्ने अप्सन आइसकेको छ। तपाईले यसको एड हेर्दै हुनुहुन्छ हैन। यसबाट देख्न सक्नुहुन्छ 20 सेकेन्ड। यो वेट गरिसकेपछि यहाँ एउटा क्याप्चा आउँछ, त्यसलाई सल्भ गरिसकेपछि तपाईले चाहिँ यसबाट चाहिँ त्यति कोइन पाउन सक्नुहुन्छ। मैले यसलाई कट गरे त्यो किनकि मैले तपाईलाई त्यो देखाउँदिन। सो अर्को भनेको चाहिँ यहाँ शप IMDS भन्ने छ, यसमा क्लिक गर्नु होला।
यसमा क्लिक गरेर देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ अहिले यति मात्रै माइनिङ भइरहेको छ। मैले केही पनि गरेको छैन, त्यही पनि यो माइनिङ भइरहेको छ हैन। त यस्तो चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँ वनमा IMDb1 भने IMD1 छ हैन। यसमा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ बाइ फर 60 कोइन्स भनेको छ। यदि तपाईले फर्स्ट टाइम मेरो लिंकबाट चाहिँ आउनुहुन्छ भने त दिएको डिस्क्रिप्सनको लिंकबाट आउनुहुन्छ भने चाहिँ बाइ फर 0 कोइन्स भनेको हुन्छ। यसमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ तपाईले चाहिँ एउटा प्लान चाहिँ फ्रीमा पर्चेज गर्न पाउनुहुन्छ, जुन चाहिँ यो रहेको छ। अनि तपाईले यदि यसलाई चाहिँ कलेक्ट गर्नुहुन्छ भने चाहिँ यो चाहिँ कलेक्ट हुन्छ हैन। सो तपाईको चाहिँ यहाँ देख्न सक्नुहुन्छ पर आवरमा यति हुन्छ। यदि तपाईले अलि धेरै अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ भ्यू एड्स गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। अनि त्यस्तै हो, यदि तपाईले यसमा इन्भेस्ट गर्न चाहनुहुन्छ देख्न सक्नुहुन्छ यति कोइनहरु देखाएको छ। यो चाहिँ हामीले कसरी लिने भन्ने सोच्नु भएको छ भने यहाँ एड फन्ड भन्ने अप्सन छ। तपाईले चाहिँ यसमा अथवा फोसट पेबाट पनि गर्न सक्नुहुन्छ, पर्फेक्ट मनी पे हियर जेबाट पनि गरे हुन्छ। यदि तपाईले चाहिँ 1 रब गर्नुहुन्छ भने इन्भेस्ट तपाईले 100 कोइन पाउनुहुन्छ हैन। सो तपाईले चाहिँ यसमा चाहिँ तपाईले 6 गर्नुहुन्छ भने 600 पाउनुहुन्छ, जसले चाहिँ फर्स्ट प्लान चाहिँ किन्न सक्नुहुन्छ। तपाईले चाहिँ अब कति इन्भेस्ट गर्न चाहनुहुन्छ त्यति नै तपाईले यसमा इन्भेस्ट गर्नु होला। अब त्यो इन्भेस्ट गर्न चाहनुहुन्न भने पनि फ्रीमा तपाईले यसबाट अर्निङ गर्न सक्नुहुन्छ। इजी छ अर्निङ गर्न। सो यस्तै पेमेन्ट गरिसकेपछि तपाईले यसमा आएर चाहिँ किन्न सक्नुहुन्छ। तपाईले चाहिँ डेली बोनस पनि क्लेम गर्न सक्नुहुन्छ। यसमा सिम्पल छ, डेली बोनस क्लेम गरेर पनि तपाईले यसमा डिपोजिट गर्न सक्नुहुन्छ अथवा प्लानहरु पर्चेज गर्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले कसरी डेली बोनस क्लेम गर्ने भन्दाखेरि चाहिँ यहाँ कुनै पनि अप्सन छैन क्लेम गर्ने। सो तपाईले चाहिँ यहाँ भनेको छ एकचोटी चाहिँ यहाँ ब्यानरमा क्लिक गर्नुपर्ने हुन्छ। ब्यानरमा एकचोटी क्लिक गरिसकेपछि तपाईले त्यो पुरानो साइटमा आउनु होला र स्क्रोल डाउन गरेर गेट बोनस भन्ने अप्सन देख्नुभयो, यसमा क्लिक गर्नु होला। गेट बोनसमा क्लिक गरिसकेपछि तपाईले 5 पोइन्ट चाहिँ बोनस पाउनु भएको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ 5 पोइन्ट चाहिँ तपाईको एड भएको छ पर्चेज ब्यालेन्समा। सो 5 पोइन्टले चाहिँ तपाईले चाहिँ यहाँ तपाईले आफ्नो एकाउन्टलाई चाहिँ शपमा गएर चाहिँ यो एकाउन्टलाई अपग्रेड गर्न सक्नुहुन्छ। अनि यहाँको अपग्रेड एकाउन्ट भन्ने छ। तपाईको चाहिँ यहाँ अपग्रेड गर्नुभयो भने चाहिँ तपाईको चाहिँ प्लानहरु चाहिँ एकदमै मतलब एड्सहरु चाहिँ एड्सहरु हेर्दा अलि धेरै राम्रो अर्निङ हुन्छ। सो हामीले यसमा चाहिँ गएर पनि एकचोटी तपाईलाई देखाउने छौं। देख्न सक्नुहुन्छ तपाईले हैन। स्ट्यान्डर्ड यो चाहिँ हामीले फ्रीमा पाएको छौं। तपाईले यसको बारेमा तपाईले हेर्न सक्नुहुन्छ पर क्लिक यदि 100% अफ भ्यालु हैन। तपाईले चाहिँ यो चाहिँ पर क्लिकको यति पाउनुहुन्छ, जुन चाहिँ 30 डेजको लागि रहनेछ। यसको चाहिँ प्लान पनि देख्न सक्नुहुन्छ यति कोइनको रहेको छ। तपाईले रिसाइकल प्राइस चाहिँ यहाँ देख्न सक्नुहुन्छ। सबैको रिफरल ड्युरेसन फ्री छ हैन। रिफरल तपाईले यति विड्र मतलब रिफर बनाइसकेपछि सधैँको लाइफ टाइमको लागि रहनेछन् भन्न खोजेको यो चाहिँ हैन। म्याक्स क्याश आउट लिमिट तपाईले चाहिँ यति चाहिँ डेली विड्र गर्न सक्नुहुन्छ। तपाईले चाहिँ यति डेली विड्र गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ यति डेली विड्र गर्न सक्नुहुन्छ। एकदमै राम्रो छ। तपाईले यदि प्लानहरु पर्चेज गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। म चाहिँ रिकमेन्ड गर्दिन तपाईले पर्चेज गर्नु भनेर हैन। त्यसमा जति सक्नुहुन्छ तपाईले फ्रीमा एकाउन्ट बनाउनुहोस्, फ्रीमै तपाईले यसमा अर्निङ गर्न सक्नुहुन्छ। विड्र गर्नको लागि चाहिँ तपाईले यसमा सिम्पल विड्र बटनमा चाहिँ क्लिक गरेर चाहिँ विड्र गर्न सक्नुहुन्छ। एकदमै इजी छ। तपाईले आफ्नो सेटिङमा गएर पे र तपाईले सेट गर्नुपर्ने हुन्छ। पहिला जो चाहिँ मैले सेट गरिसकेको छु। तपाईले यदि पर्फेक्ट मनीको सेट गर्न चाहनुहुन्छ भने सेट गर्न सक्नुहुन्छ। यो डाइरेक्ट यसमा क्लिक गरेर पनि जान सक्नुहुन्छ र तपाईले सेटिङमा गएर सेटिङ पनि गर्न सक्नुहुन्छ। तपाईले यदि यहाँ 99 कोइन हाल्नुहुन्छ भने देख्न सक्नुहुन्छ रेड कलरको यो आइकन बनेर आएको छ। त्यसो चाहिँ तपाईले विड्र गर्न सक्नुहुनेछ। म चाहिँ ट्याक्क 100 हाल्छु भने ब्लू कलरको हुन्छ। तपाईले चाहिँ अब यो विड्र गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले 119 हाल्नुहुन्छ भने यसलाई विड्र गर्न सक्नुहुन्न। सो तपाईले चाहिँ 120 हाल्नुहुन्छ भने विड्र गर्न सक्नुहुन्छ। यस्तै हो, तपाईले 120 यसको मिनिमम रहेको छ र यसको पनि 120 मिनिमम रहेको छ। यसको चाहिँ सिम्पल थोरै रहेको छ 100 हैन। तपाईले चाहिँ यतिबाट यसबाट विड्र गर्नु होला। तपाईले चाहिँ थोरैमा पनि विड्र दिन्छ। सो आजको लागि यति। तपाईलाई भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। यदि यसको बारेमा केही बुझ्न अझै छ भने चाहिँ तपाईले कमेन्ट गर्न सक्नुहुन्छ भिडियोमा। म चाहिँ त्यसको रिप्लाई अवश्य नै चाँडै दिनेछु। सो आजको लागि धन्यवाद।